विन्टरमा जम्मा दुईवटा एक्सपेडिसन सक्सेस भएको देखिन्छ. त्यो पनि दुई दुई महिना लगाएर, अब दुई महिना पनि बढी लगाए टाइम लगाएर चाहिँ उहाँहरूले चाहिँ त्यो आरुण सफलतापूर्वक चाहिँ सक्सेस गर्नुभएको छ जस्तो मलाई लाग्छ. मैले त्यही बुझेको छु, त्यही लेखेको छ. र हामीले चाहिँ अब अहिलेसम्म विश्वको इतिहासमै पहिलोचोटि र नेपालको इतिहासमा पनि पहिलोचोटि के हो भने नेपाली एक्सपेडिसनले चाहिँ सगरमाथा आरोहण गर्न लाग्नु भएको छ विन्टरमा. विन्टरमा अहिलेसम्म कुनै पनि नेपाली एक्सपेडिसनहरूले सगरमाथा आरोहण गरेको छैन र आरोहण गर्ने प्रयाससम्म पनि गरेको छैन जस्तो मलाई लाग्छ. त्यो रेकर्ड मैले भेटेन. त्यस कारणले गर्दाखेरि अहिले हामीले भिजिट नेपाल 2020 तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय पहिचान दिने गरी, तपाईँको चाहिँ प्रमोट गर्ने गरी हामीले जसरी चाहिँ भिजिट नेपाल 2020 मार्फत चाहिँ हामीले चाहिँ एउटा देशको चाहिँ नेसनल टुरिज्म क्याम्पेन गर्न खोजिरहेछौँ, त्यसलाई हामीले विभिन्न माध्यमबाट सहयोग गर्नुपर्छ. हामी पर्यटन व्यवसायहरूले, हामी चाहिँ नेपालीहरूले, हामी मिडियाकर्मीहरूले यसलाई साथ दियो भने अवश्य त्यसको चाहिँ उपलब्धि भनेको राज्यले हुने हो भन्ने हिसाबले पनि मैले भिजिट नेपाल 2020 को क्याम्पेनलाई सुरुको दिनदेखि नै एक किसिमको सहयोग गर्दै आएको छु जस्तो मलाई लाग्छ. मैले चाहिँ भर्खरै मात्र यो एक्सपेडिसनकै तयारीमा प्रिपेरेसन गर्ने क्रममा चाहिँ एसियाभन्दा बाहिरको सबैभन्दा हाइएस्ट पिक माउन्ट अकोङ्कावा चाहिँ साउथ अमेरिकाको चाहिँ हाइएस्ट पिक पनि हो, एसियाभन्दा बाहिरकै हाइएस्ट पिक हो. अब त्यो कन्टिनेन्टको हाइएस्ट पिक चाहिँ मैले दुईचोटि चढेर तपाईँको चाहिँ त्यो 6962 मिटरको पिक दुईचोटि चढेर आफूलाई तयार गरेको छु तपाईँको सगरमाथा चढ्नको लागि. एक्लमाटाइज हुन्छ, एक्लमाटाइज गरेर आएको छु. र हाम्रो टिमको साथीहरू पनि तपाईँको चाहिँ भर्खरै वालुङ दोर्जी भाइले पनि त्यही अकुङको चाहिँ चढेर आएको हो, र मिकेल मिङतेम्बा भाइले पनि त्यो चढेर आएको हो, र अर्को हाम्रो पासाङले चाहिँ भर्खरै आमाडप्लम हिमाल चढेर आएको. हामी एकदम फुल्ली प्रिपेयर भएका छौँ, हामी एक्लमाटाइज भएर आएको छौँ. त्यस कारणले गर्दाखेरि हामीले हिमालमा हुने जोखिमलाई कम गर्नको लागि तपाईँको चाहिँ सबभन्दा पूर्व तयारी भनेको एक्लमाटाइज नै हो. त्यो हामीले गरेर रेडी भएका छौँ. त्यस कारणले गर्दाखेरि हामी आज यो कार्यक्रम सकिने लगत्तै काठमाडौँबाट सगरमाथाको बेस क्याम्प डाइरेक्ट हेलिकप्टरमा जाँदैछौँ. र हामीले फेब्रुअरी 24 र यो चाहिँ हामी शेर्पाहरूको चाहिँ कल्चरमा तपाईँको चाहिँ नयाँ वर्ष हो, नयाँ वर्षको दिन एउटा नयाँ कार्यक्रम पनि हामीले सुरुवात गरेको हो. हिजो जान सक्थ्यो, भोलि जानु पर्थ्यो, तर आज नै किन गएको भन्दाखेरि नयाँ वर्षमा नयाँ कार्यक्रम सुरुवात गरेको हामीले चाहिँ. यो चाहिँ एउटा नयाँ वर्षमा नयाँ कार्यक्रम गर्दाखेरि चाहिँ त्योहरूले कति एभ्री डे चाहिँ प्रोग्रेस हुन्छ भन्ने हाम्रो एउटा कल्चरमा मान्यता पनि छ. त्यस कारणले गर्दाखेरि यो गर्न लागेको. र यो अहिले ब्रेथलेस विन्टर एभरेस्ट स्पिड क्लाइम्बिङ एक्सपिडिसन चाहिँ यो अभियान चाहिँ तपाईँको सायद विश्वमा नै यसले कुनै न कुनै रूपमा नेपाललाई प्रमोट गर्नुको लागि सहयोग गर्न गर्छ. र यो माउन्टेनियरिङ भनेको त्यसै पनि विश्वले रुचाउने एउटा टपिक हो, त्यसमा पनि तपाईँको चाहिँ विन्टर स्पिड क्लाइम्बिङ चाहिँ अहिलेसम्म भएको छैन. त्यस कारणले हामीले यो नयाँ चाहिँ एउटा गिनिस वर्ल्ड रेकर्डकै एटेम्प्ट हो, यो चाहिँ एटेम्पटिङ अभियान हो. त्यस कारणले हामी एकदम फुल्ली प्रिपेयर भएर बसे अब रेडी भएका छौँ. र मलाई कस्तो लाग्छ भने एउटा देशमा जन्मिसकेपछि त्यो देशले, त्यो राष्ट्रले हामीलाई के दियोस् भन्नुभन्दा हामीले त्यो देशप्रति, त्यो राष्ट्रप्रति के गर्नुपर्छ भन्ने मेरो मान्यता र त्यो खालको चाहिँ हौसला, त्यो खालको चाहिँ भावना हामी युवाहरूमा, हामी देशको, हामी नागरिकमा हुनुपर्छ जस्तो मलाई लाग्छ. त्यस कारणले पनि यो मैले हामीले गरेको हरेक पहिलाको चाहिँ बेनिफिट उपलब्धि त्यसको चाहिँ राष्ट्रलाई हुनुपर्छ जस्तो मलाई लाग्छ. हामीले गरेको अभियान भनेको यो देशको लागि, यो नेसनल प्राइडको प्रोजेक्ट जस्तो मैले अनुभूति गरेको छु. मैले त्यही चाहिँ सोचेर पनि यो अभियान गर्न लागेको. अब सुरक्षाको विषयहरू तपाईँको चाहिँ अब हिमाल चढ्दाखेरि नेचरसँग फाइट गर्दै च्यालेन्ज गर्दै गर्दाखेरि चाहिँ हामी सुरक्षित छु भनेर पनि हामीले भन्दैनौँ, तर हामीले आफूले भ्याएसम्मको टेक्निकली हामी तपाईँको चाहिँ सबै कुरामा प्रिपेयर भएर लागि परेको छौँ. र हामी सकेसम्म चाहिँ सुरक्षित तरिकाले सगरमाथाको सफलतापूर्वक आरोहण गरेर सुरक्षित तरिकाले चाहिँ काठमाडौँ फर्किने प्रयास त हामीले गर्ने नै हो. तर पनि तपाईँको चाहिँ कहिलेकाहीँ के हुन्छ भने दुर्घटना भन्ने, इन्सिडेन्ट एक्सिडेन्ट भन्ने कहाँ कतिर के हुन्छ भन्ने कुरो फेरि कसैलाई पनि थाहा हुँदैन. त्यस कारणले गर्दाखेरि तपाईँहरू सबै यो अभियानमा जतिजनाले चाहिँ सहयोग गर्नुहुन्छ, तपाईँको चाहिँ साथ दिनुहुन्छ, सबैले चाहिँ मिडिया मार्फत, सोसियल मिडिया मार्फत हामीलाई यो प्रमोट गर्दाखेरि यो हाम्रो होइन, यो चाहिँ देशको लागि चाहिँ ठुलो चाहिँ उपलब्धि हुनसक्छ.
त्यस कारणले गर्दाखेरि सबै मिडियाकर्मी पर्यटन साथीभाइ पर्यटन व्यवसायी र यो प्रबन्धन सेक्टर यो टुरिज्म इन्डस्ट्रीका सबै सबै नेपाली दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो अभियानलाई तपाईँहरूले चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार गरेर साथ दिनुहुन र देशलाई देशको चाहिँ यो एउटा राष्ट्रिय अभियान जस्तोलाई मानिदिनुहुन म अनुरोध पनि गर्न चाहन्छु। र अब म आफै पनि सगरमाथाको हरेक स्टेप को चाहिँ नि अनुभव भइसकेको मान्छे, मैले योभन्दा अगाडि पनि 8 पटक सगरमाथा चढिसकेको छु। म चाहिँ 19 वर्षको उमेरमा बिना अक्सिजनमा सगरमाथा चढेको छु, सम्भवतः म विश्वकै कान्छो आरोही हो बिना अक्सिजनमा सगरमाथा चढ्ने। त्यस कारणले गर्दाखेरि पनि मलाई सगरमाथाको हरेक स्टेपहरू थाहा छ। त्यो मेरो लागि एक किसिमको चाहिँ नि भनौँ न प्री एक्सपिरियन्स भएको रुट हो। त्यस कारणले गर्दाखेरि धेरै चाहिँ नि नेचर जोखिमहरूलाई चाहिँ कसरी स्किप गर्नुपर्छ भन्ने कुरामा पनि हामीलाई अलिअलि त्यो त्यसको अनु त्यो धेरै नै अनुभव छ। र हामी मलाई सल्लाह दिनुहुने सहयोग गर्नुहुने सुझाव दिनुहुने अब हाम्रो मिङमा दाई हुनुहुन्छ, दावा दाई हुनुहुन्छ, कामेरी दाई हुनुहुन्छ, त्यो उहाँहरू मभन्दा धेरै एक्सपिरियन्स मान्छेहरू क्लाइम्बर्सहरू यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाको साथ सल्लाह सहयोगले सुझावले पनि हामीले यो अभियानलाई सक्सेस गराउने हो। त्यही भएर म चाहिँ एकदम कन्फिडेन्ट छु, हाम्रो टिम एकदम स्ट्रङ छ, कन्फिडेन्ट छ। च्यालेन्जेसहरू लिएर चाहिँ हाम्रो नेपालको चाहिँ एउटा विदेशीलाई चाहिँ कसरी प्रमोट गर्ने खालको उद्देश्यहरू हुन्छ, त्यस्तै यसपालि हाम्रो टसी दाईले चाहिँ एकदम छोटो समयमा चाहिँ एभरेस्ट चढ्ने योजना लिएर आउनु भयो भने धेरै धेरै खुसी छ। यसै गरेर बहादुरहरूले चाहिँ नेपालको चाहिँ यसै गरेर च्यालेन्जहरू ल्याएर विदेशीहरूलाई चाहिँ खुसी पारेर चाहिँ हाम्रो नेपाललाई चाहिँ पर्यटन दिँदैन सकेको छ। हाम्रो नेपाल चाहिँ 10-12 वर्ष चाहिँ स्विजरल्यान्ड बन्ने पनि सिक्नुहुन्छ जस्तो लाग्छ। र काशी दाईको टिमलाई चाहिँ म एकदम हार्दिक सफल होस् र कुशलसँग चाहिँ सक्सेस भएर फर्केर आउनु हुन्छ भन्ने आशा र उहाँहरूको चाहिँ यो कामको चाहिँ सफलतापूर्वक हुन्छ अरे भन्ने म एकदम आशा छु र हुनु पनि हुन्छ। र उहाँहरू सबैजना एकदम माउन्टेनको लागि चाहिँ एकदम एक्सपिरियन्स हुनुहुन्छ र उहाँहरूले चाहिँ यो काम जसरी पनि सक्सेस गराउने नै हुन्छ। र यसै गरेर हाम्रो अन्य हाम्रो क्लाम्बर अब ट्रेकिङ सेक्टरमा भएका दाजुभाइ दिदीहरू पनि यस्ता यस्ता नयाँ नयाँ योजनाहरू गर्नुहोस् र यस्तै गरेर हाम्रो नेपाललाई चाहिँ पर्यटन विधारा चाहिँ हाम्रो नेपालीहरू चाहिँ खाली मुलुकमा गएर काम गर्नु नपरोस् भनेर त्यो चाहिँ हाम्रो चाहना भन्दा पनि आरोहीको चाहना हो। फाइभ डेजको लागि पर्मिट जारी नगरौँ भन्ने मेरो चाहना पनि थियो तर उहाँहरूको स्पेसलै भएको भएर हामीले यो कुरा बुझिसकेपछि पर्मिट जारी गरेको हो। हामी चाहन्छौँ सबैभन्दा पहिले उहाँहरू सेफ हुनुहोस्, त्यसपछि रेकर्डका कामहरू सुरु हुन् भन्ने लाग्छ र उहाँहरूलाई त्यसको लागि पाउँदैन होला सुनिँदैन र सुनिन्छ लाग्छ। उहाँहरूलाई धेरै धेरै शुभकामना पनि मुख्य रूपमा चाहिँ जाँदै गर्दा र आउँदै गर्दा हामीसँग एभरेस्टको लागि अलरेडी 2-3 टिम चाहिँ अलरेडी त्यहाँ छ तर उनीहरू सब्मिट गर्न सकिरहेको अवस्था चाहिँ छैन। त्यसलाई ख्याल गरेर उहाँहरूले आफ्नो क्लाइम्बिङ यात्रा तय गर्नुहुनेछ र त्यसरी तय गरेको क्लाइम्बिङ यात्राको सम्पूर्ण सूचनाहरू हामी समक्ष आउनेछन् र उहाँहरू सेफली जानुहुनेछ। आफ्नो र आफ्नो टिमको कुनै पनि सुरक्षा व्यवस्थापनमा उहाँहरूसँग सम्बन्ध एजेन्सी लगायत सपोर्ट स्टाफहरूले उहाँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। धेरै धेरै शुभकामना। हामी यो वर्ष चाहिँ विशेष वर्षहरूको पनि विशेष वर्ष हो किनभने यति धेरै रेकर्डहरू छन् कि अब आउने 2019 हाम्रो फ्याक्ट एन्ड फिगरमा चाहिँ ती सबै हामीले सब्मिट गर्नेछौँ र यो 2019 विन्टरको यदि सब्मिट भयो भने उहाँलाई शुभकामना, सब्मिट भयो भने चाहिँ सायद यो वर्षको अन्तिम रेकर्ड हुनेछ। थ्याङ्क यू सो मच। उहाँहरूलाई सुनुमाइ पनि म शुभकामना गर्छु। नेपालको हिमाल र नेपालको शेर्पा जातिहरू यी दुईवटा पर्यायवाची शब्द हुन् भन्ने म कहिले पनि भन्न सक्छु। मैले म सोलुखुमै जन्मेर हुर्किएको मान्छे शेर्पाहरूसँग सम्बन्ध राखेँ र शेर्पाहरूसँग नजिकबाट मैले काम गरेको छु
चाहे त्यो नेपालको पर्वतारोहण क्षेत्रको सवालमा होस्, चाहे नेपालको पदयात्रा क्षेत्रको सवालमा होस्, या अन्य व्यवसायले क्रियाकलापहरूको सवालमा होस्, मैले तपाईँहरूलाई तपाईँहरूको सँगसँगै मौका पाएँ। त्यस कारणले पनि मैले लामो समयदेखि मैले जब पर्यटन क्षेत्रमा मैले पाइला चाहन थालेँ, तपाईँहरूकै उपदेता हो भन्छु मेरो यो पर्यटन यात्रा पनि। त्यस कारणले म कहिलेकाहीँ यदि साथीहरूले सोलुमै जन्मेको हिसाबले पनि मलाई नेवार भन्दा नि बढी शेर्पा भयो, त्यस कारणले म तपाईँहरू तपाईँहरूकै गतिविधिहरूसँग रमाएको छु। र आजसम्मको हिमालको इतिहास, हिमाल आरोहणको इतिहासलाई हेर्ने हो भने सायद विश्वकै सबैभन्दा धेरै विद्यमान तपाईँहरूसँग छ। मैले खास गरिकन नेपालको पर्वतारोहणको क्षेत्रमा तपाईँहरूसँग पाइला चाल्ने काम मैले झन्डै झन्डै 1998 गरेँ। त्योभन्दा अगाडि म पर्यटनको क्षेत्रमा थोरै अन्य विधाहरूमा थिएँ, र पर्वतारोहणकै क्षेत्रमा मैले काम गर्न थालेपछि मैले 2004 मैले लाखपाकेलुसँग जो स्पिड क्लाइम्बर पनि हुन्छ अहिले विश्वकै 10:56:46 चाहिँ शर्माले आरोहण गर्नुभएको छ। 2004 उहाँले 2003 उहाँले आरोहण गरेपछि उहाँको सङ्गत मैले गरेँ। दुईवटा कृतिमानी आरोही शेर्पाहरू त्यतिखेर आपा दाई र लाखपाकेलुसँग मैले काम गर्ने अवसर पाएँ। र 10 घन्टा र 8 घन्टाको कीर्तिमानीको सवालमा मुद्दा चलिसकेपछि मैले सगरमाथालाई नचढे पनि नजिकबाट बुझ्ने मौका पाएको छु। सगरमाथाको आधार शिविरदेखि सगरमाथाको चुचुरोसम्मको त्यो सबै गतिविधिहरूमा मैले तपाईँहरूबाट जानकारी पाएको छु र मैले पढ्ने मौका पाएको छु। मैले सगरमाथाको आधार शिविर पनि देखेको छुइनँ, सोलुखुमै भएर पनि, तर सगरमाथाको आधार शिविरदेखि सगरमाथाको चुचुरोसम्मको कुन कुन अवस्था कहाँ कहाँ छ, के छ, कति दुरीमा छ, कति हिँड्नुपर्छ, यी सबै कुराहरू मैले मूल्याङ्कन गर्ने मैले अध्ययन गर्ने मौका पाएको छु। भले त्यो 8 घन्टा र 10 घन्टाको मुद्दा पछिल्लो 14 चल्यो र कीर्तिमानको सवालमा कहिलेकाहीँ यो गलत भोटबाजी पनि हो भनेर म भन्छु। तपाईँहरू आफै पनि यो 5 दिनको विन्टर एक्सपिरियन्स विन्टर एभरेज भनेर तपाईँले नामाकरण गर्नुभन्छ, यो कीर्तिमानकै लागि आएको हुन्छ। मैले किन यो स्मरण गर्न खोजेको भन्दाखेरि कहिलेकाहीँ हामी कीर्तिमानको सवालमा अघि हाम्रा जिल्लाको प्रमुखजीले भने जस्तै कहिलेकाहीँ हामी कीर्तिमान मात्रै हेरेर सगरमाथालाई चुम्न खोज्यौँ भने कहिलेकाहीँ अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुनसक्छ। धेरै कीर्तिमानीहरू काम गर्ने हाम्रा थुप्रै साथीहरूले सगरमाथाबाट फर्किन पाउनु भएन, त्यस कारणले म त्यो चाहन्न। तपाईँहरूसँग कमसेकम त्यो यता रहोस्, कीर्तिमानी सँगसँगै मैले सगरमाथामा सुरक्षित ढङ्गले आरोहण गर्नु पाउनु गरेर आउनुपर्छ भन्ने तपाईँहरूसँग रहोस्। मलाई याद आउँछ सरेपन हिलडले हिलडलाई बिबिसीले सोधेको एउटा प्रश्नको उत्तर धेरै ट्रिकली दिएको थियो, तपाईँ पहिलो कि जर्ज मेलोरी पहिलो सगरमाथा जा चढ्ने भनेर सोद्धाखेरि हिलाइटले के भनेको थियो भन्दाखेरि सगरमाथाको समीपमा पुग्नु मात्रै ठुलो कुरा होइन, सगरमाथाबाट सकुशल आधार शिविरमा फर्केर आउनु पनि त्यो अर्को सबभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यस कारणले म नै त्यो पहिलो व्यक्ति हो जसले सगरमाथाको शिखर चुमेर सकुशल म सगरमाथाको आधार शिविर आएको हुँ भनेर भनेको थियो। त्यस कारणले हामीले चाहने तपाईँहरूसँग चाहने पनि यही हो। त्यस कारणले कमसेकम यो सुरक्षा संवेदनशीलतालाई सगरमाथाको अप्ठ्यारो सँगसँगै तपाईँहरूले अलिकति बुझिदिनु हो भने तपाईँहरूको यात्रा सफल रहन्छ, तपाईँहरूको कृतिमा पछिल्लो समयसम्म कायम रहन सक्छ। मैले यतातिर पनि यहाँहरूलाई अलिकति ध्यान खुलाउन मात्रै खोजेको हुँ। र यो चाहिँ मलाई लाग्छ हामीले 2007 ओल्ड रेकर्ड्स ट्रेक्स एन्ड एक्सपिडिसनबाट हामीले शेर्पाहरू 2 शेर्पाहरूको सोलो एक्सपिडिसन गराएको थियौँ, सुपर शेर्पा एक्सपिडिसनको नामले आपदाई र लाखपाकेलु शेर्पाको हामीले गराएको थियौँ, सक्सेसफुल सम्मिलित भएको थियो। र यो मलाई त्यतिखेर 2 शेर्पाहरूले चढेको थियो, दोस्रोचोटि त्यसको ठ्याक्कै दुई गुणा नम्बर 4 शेर्पाहरूले यो अभियान थाल्दै हुनुहुन्छ, पक्कै पनि यो सफल हुन्छ। मेरो तपाईँहरूलाई शुभकामना, म मेरो तर्फ व्यक्तिगत तर्फबाट मात्र नभएर नेपाल भ्रमणबाट सचिवालयको तर्फबाट म सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। नेपालको छवि उच्च रूपमा राख्नको लागि जुन पहल गर्दै हुनुहुन्छ यहाँलाई धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। यस जोखिमपूर्ण जुन हाम्रो एउटा गतिविधिलाई अगाडि सार्न लाग्दै हुनुहुन्छ, आयोजकलाई होसियारीपूर्वक यसमा सहयोग गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु, र खास गरी पर्यटन मन्त्रालयलाई पनि म अनुरोध गर्न चाहन्छु। यस विश्व मानसमा जुन हामीले एउटा इमेज नेम र फेम जुन प्रदर्शन गर्न खोज्दै हुन्छ साथीहरूले, जुन क्लाइम्बर साथीहरूलाई चाहिँ होसियारीका साथ न्युज अपडेट गतिविधि र क्लाइम्बिङ गर्दाको पिरियडसम्म पर्यटन मन्त्रालयले पनि चासोको साथ चाहिँ रेखदेख र होसियारी अप्नाउन सकोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र हामी सम्पूर्ण प्राइभेट सेक्टरले चाहिँ
हामीले आफ्नो गतिविधिबाट उहाँहरूको आफ्नो यो गतिविधिलाई चाहिँ साथ र सहयोग दिनेछ र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल भुटान र सिङ्गो सबै पर्यटन व्यवसायी र विभिन्न सङ्घ संस्थाले पनि तपाईँहरूको यो जुन अभूतपूर्व साहसको लागि साथ र सहयोग गर्नेछ र तपाईँहरूको यो कार्य जुन आफ्नो गतिविधि छ सक्सेसफुल पूर्वक सफलतापूर्वक सफल गरेर आउनुहोस् तपाईँहरूलाई हामी इन्करेज गर्न चाहन्छौँ र नेपालको छवि नेपालको शेर्पाको छवि नेपालको माउन्टेन भिजिट नेपालको जुन हाम्रो गतिविधि र सिङ्गो टुरिज्मको साखलाई उच्च रूपमा चाहिँ विश्वमा चाहिँ प्रदर्शन गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान विनम्रतापूर्वक सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि प्रचार प्रसार र सही गतिविधिमा लागिरहनुको लागि अनुरोध गर्दै मेरा भनाइहरू